बीमा गरेका कोरोना संक्रमितहरूले आगामी मंगलबारदेखि कोरोना बीमा बापतको रकम पाउने भएका छन् निर्वाचनका कारण रोकिएको भुक्तानी प्रक्रिया मंगलबारदेखि सुरु हुन लागेको हो कोरोना बीमा गरेका बीमितले झण्डै साढे दुई वर्षपछि कोरोना बीमा बापतको रकम पाउने भएका छन् कोरोना बीमाको भुक्तानी गर्न सरकारले यसअघि नै एक अर्ब बयासी करोड़ रकम नेपाल बीमा प्राधिकरणले उपलब्ध गराउने निर्णय गरेपछि अर्थ मन्त्रालयले एक अर्ब रूपियाँ भुक्तानी गरिसकेको छ बाँकी बयासी करोड़ रूपियाँ बीमा प्राधिकरण बीमा कम्पनी र पुनर्वीमा कम्पनीले बेहोर्नुपर्ने व्यवस्था छ निकासा भएको रकमले उन्नाइस हजार बिमितलाई भुक्तानी गर्न पुग्नेछ भने करिब एक लाख बिमितलाई भुक्तानी गर्न बाँकी रहनेछ पहिला दावी गर्ने व्यक्तिगत तर्फका बिमितलाई पहिले भुक्तानी गरिने नेपाल बिमक सङ्घले जनाएको छ अब मङ्गलबारदेखि सोको वितरण सुरु गर्ने भन्ने छ तर नेपाल रिले आफ्नो पोर्सन भुक्तानी नगरेको अवस्था छ सरकार बाहेक निकायले बेहोर्ने बयासी करोड रुपियाँ मध्ये करिब पच्चिस करोड रुपियाँ तिर्नुपर्ने पुनर्बिमा कम्पनीले सो रकम तिर्न नसक्ने जनाएको छ कोरोना बिमा मापदण्ड दुई हजार सतहत्तर अनुसार आफूले वहन गर्नुपर्ने दायित्व पुरा गरेको र थप दायित्व निर्वाह गर्न नसक्ने भनाई नेपाल पुनर्बिमा कम्पनीका प्रमुख कार्यकारी अधिकृत शङ्कर राई माझीको छ बिमा ऐन अन्तर्गत चाहिँ दफा एक सय तेइस र एक सय चौबिस अनुसारको चाहिँ तपाईँले तिर्नुपर्छ भनेर उहाँहरूले फेरि पत्राचार गर्नुभएको छ त्यसमा हामी दिन पहिला नै पत्रचार गरिसकेको रुल अफ ल अन्तर्गतको सञ्चारसँगले निर्णय गरेको भन्दा पहिलाको सञ्चालक समितिले गरेको निर्णय भन्दा अर्को थप निर्णय गर्न चाहिँ सञ्चालक समिति कानुन त बाध्यात्मक अवस्थामा नरहेको हुनाले हामी त्यसमा अरू केही गरिरहेका छैनौँ भुक्तानी गर्नुपर्ने रकम मध्ये आफ्नो दायित्वमा परेको रकम भुक्तानी गर्न बिमा प्राधिकरण र बिमा कम्पनी तयार देखिएका छन् पुनर्बिमा कम्पनीले भुक्तानी गर्न असहमति जनाएपछि भुक्तानी प्रक्रियामा केही समस्या आउने देखिएको छ क्यामरामा प्रधुम्न ढुङ्गेल र प्रदुम्न मिश्रका साथमा कमला अरियाल नेपाल टेलिभिजन काठमाडौँ प्रसंग आर्थिकै धितोपत्र बजारमा शेयर कारोबार मापक नेप्से परिसूचक आज उच्च अङ्कले उकालो लागेको छ नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्से परिसूचक बत्तीस दशमलव चार तीन अंकले उकालो लागेर एक हजार नौ सय पैंसठी दशमलव नौ आठमा पुगेको छ ठूला कम्पनीको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पाँच दशमलव तीन चार अङ्कले उकालो लागेर तीन सय छयासी दशमलव दुई छमा पुगेको छ कुल दुई सय तेत्तीस कम्पनीका बयालिस लाख तेइस हजार आठ सय सड़सठी किता शेयर दुई अर्ब दुई करोड़ चौवन्न लाख उनानब्बे हजार बााउन्न रूपियाँमा कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ